हेलो गुड मर्निङ अल अफ यु गुड मर्निङ साथीहरू सबैजनालाई है। यो मैले भिडियो बनाएर चाहिँ एकदमै मर्निङको समय छ, बिहानको समय होइन। अनि म चाहिँ घरबाट मामा घरतिर जाँदैछु। अनि साथीहरू मेरो यो चाहिँ मिनी भ्लगहरू होइन। मैले चाहिँ पहिलेको च्यानलमा चाहिँ एकदमै लङ भिडियो लगाउने गर्थेँ। अनि त्यो च्यानल चाहिँ उड्यो सो त्यस पछाडि चाहिँ मैले भिडियो त लगाउँदै थिएँ लङ त्यही पनि बिचमा कार्य व्यस्तताका कारणले गर्दाखेरि त्यसलाई कन्टिन्यू गर्न सकिनँ। सो मैले चाहिँ अचेल फेरि छोटो भिडियो राख्दैछु होइन, मिनी भ्लग राख्दैछु। यहाँहरूलाई कस्तो लाग्दैछ? एकजना साथीले जस्तै भर्खरै कमेन्ट गर्नुभएको थियो, एकदमै छोटो मिठो राम्रो छ भनेर थ्याङ्क यू सो मच होइन। ओके, अनि यो चाहिँ पहाडको गाउँ भएर होइन, पहाड भएर यस्तो छ बाटोहरू। उफ, पर भर्खर घाम झुल्किँदैछ है, भर्खर भन्दा नि अघि नै झुल्किनु त, तर कस्तो नदेख्ने रहेछ राम्ररी। यस्तो डाँडा काँडा छ गाइजहरू, यहाँहरूलाई कस्तो लाग्छ कुन्नी? मलाई सोध्नुहुन्छ भने मलाई चाहिँ एकदमै राम्रो लाग्छ है, गाउँघर डाँडा पाखा छहराले एकदमै राम्रो लाग्छ। अनि म चाहिँ प्रकृति अनि त म प्रकृति हो, प्रकृति मन पराउने प्रकृतिलाई। सो गाइजहरू, म अझै हिँडिरहेको छु, अझै पनि पुगेको छुइनँ है। मेरो साथमा यत्रो ब्याग छ होइन। ओके साथीहरू, यहाँहरूले यतिन्जेल मेरो मिनी भ्लगलाई हेरिदिनु भयो होइन, त्यसको लागि थ्याङ्क यू सो मच म भन्दै मेरो आजको यस भ्लगलाई यहीँ अन्त्य गर्दछु। अनि फेरि पनि यहाँलाई मेरो भिडियोहरू मनपर्छ भने थम्स अप अनि सब्सक्राइब पनि गरिदिनु होला है त। यति भन्दै फेरि पनि म अर्को भिडियोमा भेट्ने बाचाका सहित बिदा हुन्छ। बाई।